नमस्कार आदरणीय दर्शकवृन्द, प्रस्तुत कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा वरिष्ठ कलाकार, गायक, अब उहाँलाई परिचय यति धेरै छन्, सबैभन्दा बढी एउटा असल नागरिक, यो देशको असल नागरिक हुनुहुन्छ मदन कृष्ण श्रेष्ठ। आज हट सिटमा उहाँसँग म कुराकानी गर्नेछु। मदन कृष्ण श्रेष्ठको आत्मवृत्तान्त, आत्मकथा, बायोग्राफीको रूपमा भर्खरै मात्र सार्वजनिक गरिएको छ, महको म भनेर। त्यसैले आजको कार्यक्रम उहाँको जीवनका आरोह अवरोह, सङ्घर्ष, उपलब्धि यसैमा केन्द्रित रहनेछ। म सिधै उहाँलाई स्वागत गर्न चाहन्छु। दाइ, स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छु। तपाईँ 67 वर्षको हुनुभयो। 67। 2007 साल वैशाख 7 गते जितपुरमा जन्मिनुभयो। जितपुर फेदी। जितपुर फेदी। जितपुर त नेपालमा धेरै छ। यता काठमाडौँ नजिकैको जितपुर फेदी, बालाजुर नजिकैको है। बाल्यकाल कस्तो रह्यो तपाईँको? चञ्चले हुनुहुन्थ्यो, शालीन हुनुहुन्थ्यो, लजालु हुनुहुन्थ्यो? बाल्यकालमा बच्चाहरू जस्तो हुन्छन् त्यस्तै थिएँ। औसत बच्चाहरूमा पर्थेँ होइन। अलिक गम्भीर खालको चाहिँ थिएँ म बच्चादेखि। बच्चा बेलामा त्यो आमा मेरो 6 महिनामा बित्नुभएको हुनाले अनि त्यो अन्डरस्ट्यान्ड गर्ने तरिका अलि पाकोपन जस्तो पनि थियो। बाल्यकालमा तपाईँलाई भन्दाखेरि चाहिँ यो फरक क्षमता अथवा अलिकति चाहिँ अरूभन्दा पृथक छ भनेर पनि भन्थे कि अथवा सामान्य नै अरू जस्तो हो त्यस्तै हो मदन कृष्ण श्रेष्ठ भन्ने जस्तो थियो गाउँलेहरूले? बच्चाहरूमा सुन्दा म यो जान्दछु भनेर, म यो काम गरेर जान्दछु भनेर देखाउने चाहिँ रहर हुन्थ्यो। के देखाउनुहुन्थ्यो तपाईँ? के बच्चा बेलाको अरू के हो ठुल्ठुलो काम होइन त्यो बेलाको होइन। म खोलामा पौडी खेल्न जान्छु, मलाई स्विमिङ गर्न आउँछ, साइकल चढ्न आउँछ मलाई, कैँचीबाट यसरी बाङ्गो कुरा छिराएर यसरी सिटमा नबसी कैँची चढाउन आउँछ, सिटमा पनि बस्न आउँछ होइन। हार्मोनियम बजाउन आउँछ, तौला पनि बजाउन आउँछ, झाली बजाउन आउँछ, यस्तै गीत गाउन आउँछ, नाच्न आउँछ, अभिनय गर्न आउँछ। त्यो सबै गर्नुभयो बाल्यकालमा? गरेको छु। कलेज कहाँ पढ्नु? कलेज महेन्द्र रत्न पब्लिक कमर्स कलेज भनेर पहिला बसन्तपुरमा थियो। पहिला अहिले ताचलमा छ, पहिला बसन्तपुरमा थियो। त्यो बसन्तपुरमा त्यहाँ पढेको। कतिसम्म पढ्नुभयो? आइकम पास, बिकम जहाँसम्म दिएँ कम्प्लिट गर्न सकिनँ। त्यो बेला आर्ट फिल्म सँगसँगै आर्ट फिल्ममा पनि सुरु भइसकेको थियो मेरो। आर्ट फिल्ममा यस्तो लाग्यो कि आर्ट फिल्ममा फुर्सदै भएन। त्यसै विभिन्न कारणहरू पऱ्यो, त्यसै कारण पढाइ चाहिँ डिस्कन्टिन्यू भयो। भनेपछि बिकम क्लियर गर्न सकिएन? बिकम क्लियर भएन। यता जिन्दगीको सर्टिफिकेट बनाउन लागि अब युनिभर्सिटीको भन्दा हो। 2020-21 सालबाट तपाईँको कलाकारिताको जीवन चाहिँ त्यहाँबाट सुरु भएको? कहाँदेखि गर्ने? रेड नेपालमा फाइसेस पास गरेको टाइमदेखि लिने हो भने 2023 सालदेखि पर्छ। रेडियोमा त्यसै गएको हो भनेदेखि 21 सालको लास्टतिर, 22 साल 1 गतेदेखि त त्यो जीवन्दो प्रोग्रामै बन्द भयो होइन, नेवारी प्रोग्राम बन्द भयो। त्यो चैतको लास्टतिर मैले गीत गाएको थिएँ। कलाकारिता प्रस्तुत गरे बापत केही पारिश्रमिक लिएको बेलादेखि चाहिँ सुरु गर्ने हो भने कुन पर्छ? पारिश्रमिक त हरिवंश र म कम्बाइनली काम गरेर पछि प्यारालाइसिस, यो मुलो कमिक पनि होइन, प्यारालाइसिस पनि कमिक देखाएपछि 250-500बाट सुरु भएको, 250 लिएर। झन्डै चाहिँ त्यसो हो भने त 38-40 वर्ष मात्र हो। त्यो पैसा माग्नु त पाइँदैन थियो त्यो बेलामा। पैसा माग्यो भने पैसाको कुरा गर्ने थियो, त्यत्रो ठुलो हो भनेर एकदम आँखा तर्ने टाइम थियो होइन। पैसाको त कुरै हुँदैन थियो, खालि पब्लिकको वाह पाएँ कि त्यही ताली पाएँ कि त्यसैमा खुसी भइन्थ्यो। बिहा कति सालमा गर्नुभएको तपाईँले? 30 सालमा। 30 साल। तपाईँको यो म भित्रको ममा जोडिएको एउटा विवाहको प्रसङ्ग पनि महत्त्वपूर्ण छ। प्रेम विवाह गर्नुभयो तपाईँले? मेरो इन्टरकास्ट म्यारेज भएको हुनाले मागी बिहा गर्ने सम्भवै थिएन त्यो बेला। किनभने भाउजू सुवेदी, मेरो मिसेस सुवेदी, ऊ सुवेदी, म श्रेष्ठ। त्यति बेलाको समय जातपातको कुराहरू अझै त छ, अझै त
पढे लेखेको शिक्षित घरमा छैन, शिक्षाको कम भएको घरमा अझै पनि रूढिवादी त्यस्तो छँदैछ होइन। त्यो बेला त एकदम गाह्रै खालको थियो। अनि हामीले कसरी भेट भयो बाबुजीसँग? अनि सञ्चय कोषमा एउटै अफिसमा थियौँ, काम गर्थ्यौँ। अब त्यो पनि सोधौँ। प्रश्न त सामान्य हो, तर सबैलाई जानकारी लिन मन लाग्छ। प्रस्ताव कसले गर्यो, कसरी प्रेम भयो? एउटै अफिसमा एउटै सेक्सनमा काम गर्थ्यौँ। दिनका दिन पेट भएर नै चियासिया खायो, कुरा गरेँ, गफ गरेँ। मैले जे पनि हाँस्ने। त्यति बेलादेखि हँसाउनुहुन्थ्यो? हँसाउन चाहिँ तपाईँ खोइ हँसाउने अहिले पनि मान्छे म ऐना हेर्दाखेरि म हँसाउने मान्छे जस्तो लाग्दैन। सायद तपाईँहरूलाई पनि लाग्दैन होला, मलाई पनि लाग्दैन। म हँसाउने मान्छे जस्तो लाग्दैन। हँसाउनु जाने पनि छैन जस्तो लाग्छ। बोले कि हाँस्छन्, बोले कि हाँसी त पुग्यो भने अब हँसाउनु जानुहोस् कि नजानुहोस्। भनेपछि त्यसबाटै प्रभावित हुनुभयो? त्यसपछि बिहा गरियो। बिहा गर्नु अगाडिको सङ्घर्ष थियो? बिहा गर्नसम्मको लागि पनि घरमा कन्भिन्स गर्नु पर्यो होला। एउटा सामान्य फिल्ममा हुने जुन कहानी छ त्यो तपाईँमा पनि भयो अथवा पृथक भयो? बिहा गर्नु अगाडि अब कसरी इन्टरकास्ट म्यारेज देखादेखि इन्टरकास्ट म्यारेज छ। अब प्रेम बसिसक्यो, छोड्न सकिँदैन। कसरी बिहा गर्ने सम्भावना छैन। अब अफिसमा सँगै काम गर्थ्यौँ होइन। अफिसमा थाहा पाउला अरूले भने पिर फेरि लुकी लुकी भेट्ने, लुकी लुकी कुरा गर्ने, यत्रो प्रसङ्ग चलिरहेको त्यो बेलामा। अनि एक दिन फुर्ती फार्ती गरेर ल भने साथीहरूसँग छलफल गरेर साथीहरूसँग गएर सूर्य विनायक गएर बिहा गर्न गयो। हामी त बिहा गरियो। कहाँ भित्र्याउनु भयो? त्यो बेला अब हामी छोछेमा डेरा लिएर बसिरहेको थियौँ, छोछेको एउटा गल्लीमा। अनि त्यो बेला न्यु रोडमा एउटा गल्ली, न्यु रोडमा त्यो रमा गृहको पछाडिको बाटो छ नि, त्यहाँ एउटा एउटा ठुलो कोठा थियो। 60 रुपियाँ भाडा तिरेर ल्याएको न्यु रोडमा। न्यु रोडमा 60 रुपियाँ त्यो बेलामा। त्यही भित्र्याउनु भयो? त्यहीँ भित्रायो। घरमा थाहा दिनुभयो कि भएन? घरमा थाहा पाइसकेको थियो। थाहा पाए पनि घरले पनि थाहा नपाएको थियो भने घरले चाहिँ जस्तो बाहरूले चाहिँ थाहा पाएको छैन जस्तो गरेँ। उहाँहरूले थाहा पाएको छैन जस्तो गरेँ मलाई अनुहार कुरा गरेको हुन्थ्यो। मैले पनि बाहरूले थाहा पाएको छैन जस्तो भन्ठान्थेँ। तर थाहा पाइसक्यो, दुईले थाहा पाइसकेको हुन्थ्यो, थाहा पाइसकेको थियो। तर त्यसरी नै गाजागुजा गएर के भयो। एउटै व्यक्तिसँग तपाईँको 2 पटक विवाह भयो होइन? 2 पटक विवाह हो। एउटा विवाह त सूर्य विनायकमा गर्नुभयो, साथीहरूको साथमा लगेर 60 रुपियाँको कोठामा, भाडाको कोठामा भित्र्याउनु भयो। दोस्रो विवाह चाहिँ कसरी भयो? त्यो पनि एउटै व्यक्तिसँग? दोस्रो विवाह मेरो बा प्रधान पञ्च हुनुहुन्थ्यो त्यो बेलामा। प्रधान पञ्च भएको हुनाले गाउँको झगडा पनि मिलाइदिने होइन, झगडा मिलाइदिने, गाउँको अर्को प्रब्लमहरू सल्भ गरिदिने मेरो बाको काम थियो, बानी थियो, इन्ट्रेस्ट थियो। त्यस कारण अब आफ्नै तैपनि त्यो जातीयतामा चाहिँ त्यति खोल्न सकेको थिएन बा पनि, अरू जसुकै काम गरे पनि। अनि उहाँलाई पनि गाह्रो थियो। पछि छोरा, एक्लो छोरा, म त्यो बेला एक्लो छोरा थिएँ। एक्लो छोरा भएको हुनाले अब धेरै टाढा धेरै दिनसम्म बस्ने पनि कुरा आएन नि। धेरै दिनसम्म टाढा बस्ने कुरा पनि आएन। पछि मेरो दाइ एकजनालाई, फुपूको छोरालाई कुरा गर्नुभएछ। उहाँले भेट्न आएर जाउँ घर भने, अनि घर गएर कुरा गरेँ। तपाईँ एक्लै जानुभयो? एक्लै गयौँ। बाउ छोरा हेराएर मुखे आँखा हेराएर गऱ्यौँ। आँखामा कुरा भयो। बाउ छोराको आँखाबाट आँसु एकदिन आयो। अनि बिस्तारै बिस्तारै बाले सबै ल अब जे भयो भयो, अब राम्रोसँग मेरो प्रोसेस अनुसार बिहे गरेँ। फेरि प्रोसेस अनुसार, परम्परा अनुसार बिहे गरेँ। फेरि 2 चोटि बिहा भयो? 2 चोटि भयो। बिहा अगाडिको जीवन र बिहा पछाडिको जीवन चाहिँ तपाईँको कस्तो रह्यो? 2-3टा हिसाबले, एउटा व्यावसायिक हिसाबले, अब करियरको हिसाबले, अथवा अरू समृद्धिको हिसाबले, सुख अनुभूतिको हिसाबले फरक के रह्यो? बिहे अगाडि विद्यार्थी जीवनमा थिएँ होइन। बिहे अगाडि नै मैले जागिर खाइसकेको थिएँ। मास्टर भएर पढाउनु गइसकेको थिएँ स्कुलमा, प्राइमेरी स्कुलमा। कमाइ पहिलादेखि नै थियो? अलिअलि थियो, कमाइ थियो। स्कुलमा पढाउनु जाँदाखेरि 75 रुपियाँ तलब थियो महिनाको। 75 रुपियाँ तलबमा पनि त्यो बेला महिनाको 75 रुपियाँमा मेरो हजुरबा सबैलाई मेरो नाति पनि अब त 9 वर्षको 900 रुपियाँ कमाउनु भयो
भने 47 भन्नुहुन्थ्यो। त्यो 900 रुपियाँ पनि ठुलो रहेछ महिनाको, 75 रुपियाँ पनि वर्षको 900। आज एउटा बताइदिनुहोस् न त, म फेरि त्यो अघिल्लो प्रश्नमा आउँछु। तपाईँ वर्षको 900 कमाउनुहुन्थ्यो, महिनाको 75 रुपियाँ कमाउनुहुन्थ्यो, त्यति बेला हजुरबाले फुर्ती लाउनु भएछ। जीवनको करियरको प्रोफेसनल लाइफको पिक अवस्थामा, एकदम राम्रो अवस्थामा महिनाको कतिसम्म कमाउनु भन्न मिल्छ? महिनाको भन्नु के भन्छ, कहिले हाम्रो रेगुलर सोर्स छैन। एभरेजमा मैले भने राम्रै छ, राम्रो भनेर करोडौँ रुपियाँ कमाएको छैन एक पटकमा होइन। एक पटकमा ठिक्क आउँछ। जस अब कलाकार जिन्दगी, नेपालको कलाकारले कति नै कमाउँछ र, त्यही पनि हामी अरूभन्दा अलिक धेरै कमाउने भन्ने हल्लामा उसमा छौँ। त्यही त, त्यो हल्ला चाहिँ यथार्थ हो कि होइन भनेर म तपाईँकै मुखबाट सुन्न चाहन्छु। होला पनि साधारण कलाकारको भन्दा हाम्रो राम्रै छ, कमाइ राम्रै छ। हामी टप 5 भित्रै पर्छौँ होला आर्टिस्टहरूमा भन्ने लाग्छ। कलाकारको जीवनमा तपाईँको म व्यावसायिक कलाकार चाहिँ अब बन्दैछु भन्ने सुरुवात कहाँबाट भयो? हामीले पैसा मागेकै छैन। तपाईँले हामीले काम गरेर जताततै दौडधुप गरेर हिँडिरहेको, जताततै सो गर्दै जताततै भाग लिइरहेको देखेर आयोजकहरू नै अप्ठ्यारो मानेर तपाईँलाई गाह्रो छ जहाँ पनि जानुहुन्छ हामी तपाईँलाई त्यसै गरेर सित्तै गराउँदैनौँ, पारिश्रमिक दिन्छौँ, तपाईँलाई 500 रुपियाँ छुट्याएको छ, एउटा कार्यक्रम देखाइदिनुहोस् भनेर आफैले भन्न आएको। ओहो 500 आउनुभयो है भनेर 250 बाँडिदिनु। हरिवंश र तपाईँ? हरिवंशमा 250 बाँडिदिँदाखेरि नाकै यत्रो हाम्रो ओहो पैसा आयो है भनेर। हरिवंशसँग चाहिँ तपाईँको 35 सालतिरै भेट भएको हो? हरिवंश भेट भएको त धेरै अगाडि हो, नजिक हुन थालेको। मैले गायत्रामा 31 सालमा भाग लिएको, अनि 32 सालदेखि अर्को सालदेखि हरिवंशले पनि भाग लिन आउनु थाल्यो। त्यहाँदेखि चिनाजान भएको, त्यहाँबाट भेट भयो। त्यहाँबाट भएको। हरिवंश आचार्यसँगको तपाईँको सहकार्य सहयात्रा झन्डै 40 वर्षको भयो। 38 वर्ष रनिङ छ अहिले। 38 वर्ष रनिङ, 38 वर्षको भयो। 40 को सङ्घारमा हाराहारीमा छौँ। 40 को सङ्घारमा तपाईँहरू बिचको सहयात्रा सहकार्य, तपाईँहरू बिचको एउटा आत्मीय सम्बन्ध, यी सबै कुरा धेरै जनतालाई धेरै समयमा धेरै पटक त थाहा भइसकेको छ। तर आज एउटा कुरा बताइदिनुहोस् न, तपाईँको जीवनमा हरिवंश आचार्य नआएको भए? यस्तो चाहिँ पक्कै हुनुहुन्थ्यो। देख्नु नै फरक हुन्छ नि, यो ढोका फरक छ, बाटो फरक छ भने फरकै हुन्छ। तपाईँले भन्नुभयो, हिजो पनि कार्यक्रममा भन्नुभयो, हरिवंश तपाईँको जीवनमा चाहिँ यसरी आएकोमा तपाईँ आभार हुनुभयो, त्यो सबै कुरा भयो। तपाईँ आज खुलेर बताउनुहोस् न, के कुरा हरिवंशप्रति अझै पनि यी कुरामा म आभारी छु, के कुरा हरिवंशसँग अझै पनि मेरा यी चाहिँ गुनासा छन् भन्ने पनि होला? हरिवंशसँग त आभारी जहिले पनि छु। हामी हरिवंशलाई मैले पार्टनरको रूपमा मात्र हेरेको छैन, कहिले पार्टनर जस्तो लाग्छ, कहिले साथी जस्तो लाग्छ, कहिले भाइ जस्तो लाग्छ, कहिले छोरा जस्तो लाग्छ, कहिले अभिभावक जस्तो लाग्छ। सब गुण छ त्यो मान्छेमा। सबै सम्बन्धका आयामहरूको महसुस भयो। उहाँले हिजो भन्दै हुनुहुन्थ्यो, अब जीवनसाथी भन्न मिलेन, केटाकेटी हुनुपर्छ, त्यही भएर जीवनदायी। मेरो पनि जीवनदायी नै हो त्यो। हरिवंश भन्ने मान्छे जोसँग अरबौँ मान्छेमा अलग्ग मान्छे मेरो लागि जिन्दगीमा। तपाईँले गीतै गाउनु भएको छ? गीत गाएको छु मैले, गीत गाउँदाखेरि अरबौँ मान्छेहरूमा मेरो मिसेसलाई सम्झेर मिसेसको दिमागमा राखेर लेखेको त्यो गीत भिजुलाइज गर्दाखेरि हरिवंशलाई पनि त्यो भिजुलाइज गरेर गीतमा मैले इन्भल्भ गरेको छु। त्यसको मतलब अरबौँ मान्छेमा मन मिल्ने मान्छे एकजना हरिवंश पनि मेरो भनेर। हट सिटका प्रायोजक बर्जर पेन्ट्स। हट सिटका प्रायोजक बर्जर पेन्ट्स। महको मह छुट्याउँदाखेरि जिन्दगीको करियरको सबै डेफिनेसनहरू कम्प्लिट हुँदैन हो? डेफिनेटली।
बायोग्राफी सँगै नलेखेर किन फरक फरक लेख्नुभयो तपाईँहरूले? तपाईँले महको म लेख्नुभयो, उहाँले चिना लेख्न त मैले हरिवंशभन्दा पहिला लेखेको अझ सुरु गरेको हिसाबले, हरिवंशभन्दा अझ केही सुरु नै अगाडि लेखेको। पछि फुर्सदमा लेखिन्थ्यो अनि कमिक लेखाएको छ तुरन्त हतार गरेर लेखिने चिज होइन। पोइन्ट टिपेर यो विषयलाई इलाबोरेट गरौँ, यो चिजलाई डिटेल गरौँ भनेर लेख्ने चिज हो। पछि हरिवंशको मिसेस बितेको टाइममा 1 वर्ष कहीँ समारोहहरूमा उसले पार्टिसिपेट गरेर त्यो टाइममा ऊ फ्री भयो, चुप लागेर बस्ने पनि कुरा आएन। त्यो बेला उसले त्यो चिजलाई उसले सदुपयोग गर्यो, टाइमलाई, र चाँडै निस्क्यो। मैले चाहिँ मेरो चाहिँ बिस्तारै गइरहेको थिएँ। त्यो बेला महसुसको कामहरूमा दौडधुप कहीँ जानुपर्ने म जान्थेँ, हरिवंश जानिन्थ्यो, भोजसोज भयो म जान्थेँ, ऊ जानिन्थ्यो। हरिवंश खोइ भन्यो भने हरिवंश यो वर्ष कहीँ जानेन भने भन्थेँ म। महसञ्चार कति भयो खुलेको? महसञ्चार 42-43 सालतिर, 42-43 जस्तो लाग्छ। तपाईँहरूको सम्बन्धकै जस्तो भन्नुहोस् न, 38 सालदेखि यता त तपाईँहरूको सहकारी सँगसँगै अहिलेसम्म छ। बायोग्राफी पनि एकअर्कामा तपाईँले शब्दहरू, वाक्यहरू, प्याराग्राफहरू लेखिराख्दाखेरि तपाईँले लेख्दा उहाँको नाम, उहाँले लेख्दा तपाईँको नाम त जोडिँदै आउँछ होला? आउँछ, करिब हरेक पेजमा। जस्तो हरिवंशले चिना हराएको मान्छेमा मसँग रिलेटेड मनदाइले यसो भन्यो, मनदाइले यसो गर्यो भनेर मन्दै आइरहेको छ ठाउँ ठाउँमा, होइन? पिएचडी पिस जस्तो आइरहेको छ। अब मैले दुईजना सँगै भोगेको, देखेको, सुनेको कुराहरू सबै त्यसमा गएको छ। मैले लेख्दाखेरि बच्चादेखिको त हरिवंश भेट्नुभन्दा अगाडिको त खुइ लेखेँ। जब हरिवंशसँग कम्बाइनली काम अगाडि बढ्न थाल्यो त्यसपछि सबै चिना हराएको मान्छेमा गएको छ। त्यही लेखेर काम भएन। अब त्यसलाई अलिक फरक एङ्गलमा लेखे पनि कुरा त त्यही हो। फेरि मैले त्यसलाई छलाइकन उसले नभनेको मेरो कुराहरू त्यसरी मिलाएर होइन। हिजो टिप्पणीकारले पनि भने कि चिना हराएको मान्छेसँग यो दोहोरिँदैन यसका कुराहरू भनेर, त्यसको राम्रो पक्ष एउटा त्यो पनि भनेको छ। 1-2वटा दोहोरिन्छ होला, दोहोरे पनि छुसुक्क अलिक मात्र टचमा त भएको छ, त्यसरी दोहोरेको छैन। त्यसपछि त्यो त्यहाँसम्म हरिवंश नभेटेसम्म खुइ लेखेँ। हरिवंश भेट्ने टाइम आइसकेपछि रोकेँ, 1-2 महिना लेखेँ फेरि। जे लेख्यो पनि त्यहीँ पर्छ, जे लेख्यो पनि लेखिसकिरहनु पर्छ। अनि फेरि बिस्तारै फेरि अलिअलि गरेर त्यसरी लेखेँ। तपाईँहरूको सम्बन्धका केही नयाँ आयाम, नदेखिएका पाटाहरू पनि महको ममा थाहा हुन्छ? नदेखिएका पाटाहरू थाहा हुन्छ होला, पक्कै पनि थाहा हुन्छ होला, जुन बाहिर आएका छन्। त सबै भने सबै क्लियरै छ। हामी किताबै लेख्नु पऱ्यो, त्यो खुल्ला किताबै गरेर हिँडेका छौँ। एउटा कुरा नि, तपाईँ र हरिवंशको सम्बन्धलाई लिएर विभिन्न खाले चर्चा बेला बेलामा भइरहेका छन्। 38 वर्षसम्म सम्बन्ध अनवरत अगाडि बढिरहेको छ। त्यो पनि आर्थिक मामला पनि जोडिँदै, साथी मात्रै बन्नु चाहिँ नि ठुलो कुरा होइन। तपाईँको व्यावसायिकता पनि सँगसँगै लानु र एउटा मित्रता पनि सँगसँगै लानु भनेको चाहिँ एकदमै जोखिमपूर्ण हुन्छ होला, होइन? व्यावसायिकता नभइदिएको पनि मित्रता मात्र पनि अगाडि बढेर त्यति स्पिडले अगाडि बढ्दैन। मित्रता साथी हो मेरो भने साथीको रूपमा जस्तो बस्यो त्यति मात्र हो। र साथी अङ्गालै मारेर लजाउँ भने हातै समातेर अगाडि बढ्नलाई व्यावसायिकता पनि अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। यो दुइटैसँगै बढाउनु जोखिमपूर्ण हुन्छ भन्छन् नि धेरैले। त्यसको लागि इमान्दारिता हुनुपर्छ, जुन हामीले मेन्टेन गरेको छौँ। हामी दुईजनाले नै मेन्टेन गरेको छौँ। इमान्दारी 1 रुपियाँ मात्र तलमाथि गऱ्यो भने पनि एटिच्युडको कुरा आउँछ त्यहाँनिर। हामी 1 रुपियाँ पनि क्लियरसँग काम गर्छौँ। त्यसले गरेर त्यो पैसामा मात्र एउटा क्लियर भयो भने पार्टनरसिप अगाडि बढ्दो रहेछ, लामो दिगो हुँदो रहेछ। मजबुत सम्बन्धको आधार के हो साथीमा, मित्रतामा? मित्रतामा एकले अरूलाई गर्ने, एकले अर्कोलाई अन्डरस्ट्यान्ड गर्ने, एकले अर्कोलाई जस्तो हरिवंश फरक नेचरको छ, म फरक नेचरको छु, फरक इन्टरकास्ट फ्रेन्डसिप छ, होइन? मान्छे नै बेग्लै खालको छौँ हामी, स्वभावै फरक छ। अब कतिपय कुराहरू मेरो कुरा उसलाई मन पर्दैन, कतिपय हरिवंशको कुरा मलाई मन पर्दैन। मैले गरेको कुराको चित्त नबुझ्ने उसले मलाई सही दिएको हुन्छ। कतिपय मलाई चित्त नबुझ्ने उसको कुरालाई मैले सही दिएको हुन्छु।
कतिपय कुरा उसले मलाई छुट दिएको हुन्छ, मैले उसलाई छुट दिएको हुन्छु। यो सबै कुराहरू हो। अनि फेरि पारिवारिक रिलेसन राम्रो हुनुपर्छ, जुन त्यो पनि राम्रो छ। त्योभन्दा पनि बढी पैसामा क्लियर भएन कि पारिवारिक सारी सबैले त्यसले पैसाले कुल्चिदिन्छ। पोइजन हो डिसअनेस्टी भनेको, होइन? त्यो चिजमा अनेस्टी भइरहेको कारणले यो भयो भन्ने लाग्छ मलाई, डिगो भइरहेको भन्ने लाग्छ मलाई। छ नि थुप्रो व्यापारहरू गर्छन्, पार्टनरसिपमा व्यापार गर्छन्, पैसा सुरुमा मिलेर काम गर्छन्, पछि अलिकति काम गर्दै सफल भयो कि अलिकति मलाई चाहिन्छ, बढी चाहिन्छ, मैले यति बढी काम गरेको छु भन्ने हिसाब गर्छ। त्यसपछि अनि मनमुटाव हुँदै गएर पार्टनरसिप फुट्ने त हो नि। त्यही त जुन चाहिँ हामीले मेन्टेन गरेको छौँ। महसञ्चार खोलेदेखि त्यही भएर मैले अघि भने नि मित्रता सम्बन्ध एउटा साथी त्यो आफ्नो ठाउँमा छ। जब महसञ्चार खोल्नु होला, बिजनेस सुरु भयो, कामहरू आउन थाले, कामहरू गर्न थालियो, पैसा आउन थाल्यो, कमाइ हुन थाल्यो। त्यही भएर अघि यहाँले पनि राखिसक्नु भयो कि जब पैसाको कुरा आउँछ डिसअनेस्टी हुन साथै त सम्बन्ध बिग्रिन्छ, पोइजन हुन्छ। मेन्टेन गरियो है? मेन्टेन भएको छ। कतिपय हिसाबमा त जस्तो हुन्छ नि, हरिवंश आचार्यसँग तपाईँलाई रिस उठ्थ्यो होला, तपाईँमाथि हरिवंशलाई रिस उठ्थ्यो होला, कहाँ यस्तो हुन्छ, कहाँ उस्तो हुन्छ, मन हो। दिनका दिन हुन्छ, दिनका दिन कतिपय कुरा मलाई चिज बुझेको हुँदैन। उसले हुन्छ दाइ ठिक छ भन्छ, ल त ल गऱ्यो, यसो गरौँ न अरे भने त्यसो हुँदैन दाइ भन्छ, भने यसो गरौँ न, यो एकपल्ट यसो गरौँ न, अर्को गरौँ न, ल भन्छ। यसरी मेन्टेन भएर जसरी अगाडि बढिरहेको छ। झगडा त दिनै पछि पर्नु पनि पर्छ, त्यो आफ्नो ठाउँमा ठिकै हो। झगडा भनेको त्यो इभीपूर्ण झगडा होइन, त्यो राम्रोको लागि। झगडा पनि हाँसेरै गर्नुहुन्छ कि रिसाएरै गर्नुहुन्छ? कहिलेकाहीँ ठोस्किएर गरिन्छ। त्यस्तो हो, त्यस्तो परेर भनेर गरे। हामी दुईजना इन्टरकास्ट रिलेसनको फ्रेन्डसिप भएको हुनाले हामी एउटा समाजमा राष्ट्रिय एकताको भावना जाओस् भन्ने पनि हाम्रो सोचाइ छ, होइन? हाम्रो देश भनेको विभिन्न जात जाति भाषाभाषीहरू मिलेर बसेको देश। पोलिटिकल चाहिँ यो मिलेर बसेकोमा फुटाएर आफ्नो भोट ब्याङ्क बनाउनेतिर उनीहरूको पोलिटिसियनहरूको दिमाग गइरहेको छ। जतिखेर पनि सबै फेयर पोलिटिसियनहरूले चाहिँ सबैलाई एउटै बनाउनु खोज्छ। जसले कमजोर हुन्छ उसले चाहिँ आफ्नो समुदायलाई मात्र हात लिएर गर्नु खोज्ने हुन्छ। त्यसो गर्दाखेरि जातीय फुट हुन जान्छ कि हामीले चाहिँ मिलाउनेतिर लागेको छौँ जहिले पनि। यो सम्बन्धको कुरा तपाईँले केही किताबमा पनि उल्लेख गर्नुभएको छ, कसरी सम्बन्ध रहिरह्यो हाम्रो, निरन्तर भयो, त्यो छ नहुने कुरै छैन। मुख्य कुराहरू भयो यिनीहरू। हरिवंशसँगको सम्बन्ध बिचमा यो सहकार्य सहयात्राको क्रममा केही मनमुटाव आएका थिए? मनमुटाव दिनका दिन आउँछ, त्यस्तो पोइजनस मनमुटाव भएन कहिले पनि भएन। साधारण भनेको दिनका दिन भइरहने चिज हो। एउटा कुरा आज म तपाईँबाटै पनि सुनौँ आम जनतालाई। जस्तो उहाँले केही सिनेमा खेल्दा त बिग्रिस्नी बद्री अथवा तपाईँले अर्को के सुख दुःख के फिल्म खेल्नुभयो, यी सन्दर्भमा अलि एक्लै स्क्रिनमा देखिए, त्यसपछि विभिन्न चर्चाहरू पनि भए, स्वाभाविक रूपले अनि अलि मनमुटाव भयो उहाँहरू बिच भन्ने कुरा आयो। अनि पछि चाहिँ होइन, उहाँका शुभेच्छुक आफन्त फ्यानहरू जो छन् उहाँहरूको कारण पनि फेरि मिल्नुभयो भन्नेसम्मका कुराहरू आए। यी के थिए? ती कुरा किताबमा उल्लेख छन् कि छैनन्? सबै डिटेल छ। हो, बिचमा मनमुटाव आएको थियो अलिकति? मनमुटाव भने त्यस्तो मनमुटाव आएको थिएन। अब हरिवंशमा भन्दा फास्ट पनि छ लेखाइमा, फास्ट सोच्ने क्षमता छ उसमा। उसले एउटा कथा लेख्यो, फिल्म बनाउनु भन्यो, जसमा मेरो रोल थिएन। त्यो बेला म खाली भएँ। त्यो बेला अर्को प्रोग्रामको अफर आयो, नगद 5 लाख चलाउने भनेर। त्यहाँ दुईजना अलग देखेपछि त दुईजना अलग फर्मेटमा देखेपछि ल यो फाटो आयो भने त्यसै कल्पना हुन गयो, त्यसै सोचाइ हुनु गयो, त्यो अखबारमा आयो। त्यति भएको यो त धेरै पल्ट भनिसकेको चिज हो। त्यही त तत्काल चिर्न पनि खासै चिर्नु भएन तपाईँहरूले, त्यस्तो होइन भनेर मौन बस्नुभयो त्यति बेलाको समयमा? मौन बस्यो भने क्वेसन आइरहेको थियो, जवाफ दिइरहेको थियो, मौन पनि थिएन।
खासै यो कुराहरू किताबमा पनि उल्लेख छ के रहेछ खास कुरा के रहेछ भन्न पनि किताब पढ्नु पर्यो किताबमा क्लियर छ सबै त्यही भएर मैले जोडेको तपाईले चाहेर अथवा हरिवंशले चाहेर पनि अब तपाईहरूको चाहिँ नि मनमुटाव हुने अवस्थै छैन मनमुटाव भयो कि आफ्नै बेइज्जत हुन्छ मनमुटाव भएर दुईजनामा फाटो आयो भने समाजमा मुख देखाउन लाज हुन्छ हामीले त्यस्तै बनायौँ क्या सिचुएसन आफैले नि जीवन बढी सङ्घर्ष रह्यो कि अलिक सजिलैसँग अगाडि बढ्यो तपाईको मदन कृष्ण श्रेष्ठको 67 वर्ष प्लसको जीवन सानामा आमा गुमाउनु भएछ यहाँसम्म आउँदा गाह्रो र सजिलो दुटै छ बढी कुन छ सजिलो भएन सबै सजिलो लाग्छ गाह्रो बिर्सिन्छ गाह्रो भएन सजिलो बिर्सिन्छ अहिले गाह्रो सिचुएसनमा छौँ होइन तर गाह्रोलाई जितिरहेको छौँ हामीले मेरो मिसेसलाई त्यत्रो क्यान्सरको रोग छ औषधि मूलहरू गरिरहेछौँ औषधि एग्रेसिभली औषधि गरिरहेछौँ जुन पछि जे औषधि गर्नुपर्छ त्यो औषधि गरिरहेछौँ जुरिरहेछ फेरि सहयोगी साथीहरू सहयोगी राम्रो डक्टरहरू भेटिरहेछौँ विदेशमा जानुपर्ने विदेशमा पनि गयौँ होइन भाउजूलाई क्यान्सर फोर्थ स्टेजको 80 पटक भन्दा बढी त डायग्नोसिस हुँदाखेरि नै फोर्थ स्टेज एक ठाउँबाट अर्को ठाउँमा सरे कि फोर्थ स्टेज भनिँदो रहेछ फोर्थ स्टेजमा काउन्ट हुँदो रहेछ एक ठाउँबाट अर्को ठाउँमा मेटासिस्टाटिक भन्ने क्यान्सर भएपछि त्यो सरेपछि सर्ने खालकोलाई त्यसो भन्दो रहेछ त्यो बेला रेक्टमबाट लिभरमा सरिसकेको थियो त्यो बेला नै खालि अनि मैले यहाँ सोद्धाखेरि मैले ब्याङ्ककमा सोधेँ यो कुन स्टेज भनेर सोद्धाखेरि यो थर्ड स्टेजको लास्टतिर हो भने के रहेछ भने पछि बुझ्दाखेरि जस्तो रेक्टमबाट लिभरमा सरेको फोक्सोबाट लिभरमा सरेको एग्रेसिभ हुँदो रहेछ ब्रेनबाट लिभरमा सरेको त्यो पनि एग्रेसिभ यो हो कि भन्ने आशंका चाहिँ धुलिखेल अस्पतालबाट तपाईँलाई भएको हो भने नै पत्ता लगाइदियो त्यहाँबाट धुलिखेलबाट कन्फर्मै गरिदियो त्यो रेक्टमबाट डाक्टर गुरुङले डाक्टर राम गुरुङले डाक्टर राम कन्थले बोलाइकन लगेको त्यसो मैले डिटेल देखाएको छु त्यो रेक्टमबाट आन्द्रामा सर्ने चाहिँ फोर्थ स्टेज हो तर त्यति एग्रेसिभ हुँदो रहेछ त्यस कारण थर्ड स्टेजको लास्ट भनिरहेको छ अब त्यो लिभरमा सऱ्यो लिभरबाट फोक्सोमा सऱ्यो फोक्सोबाट घाँटीमा सऱ्यो हिजो सँगै हुनुहुन्थ्यो मुस्किलले आएको गाह्रोसँग आउनु गाह्रोसँग केही दिनदेखि पेन भइरहेको थियो पेन किलर बढाइरहनु परिरहेको थियो मर्फिन खाँदाखेरि पनि दुखेको कम नहुने त्यस्तो अवस्था थियो दुखेको आयो कराइरहन्थ्यो अनि फेरि अहिले फेरि स्टिकर पाइँदो रहेछ फेरि स्टिकर टाँस्यो भने 3 दिनसम्म नदुखिने एउटा स्टिकर टाँसेर आउनु भएको थियो कि टाँसेर आएको अब साढे अस्ति एक दिन अगाडि टाँसेको त्यसले गर्दा त्यो हिजो काम गऱ्यो पेनबाट त्यो पनि हिजो बिहान पनि आइआइ गर्दै थियो त्यो सुतेको नमिलेर दुखेको होला यो कम हुन्छ भने त्यो सोमा दुखेको पेन कम भएको त्यो केही नभएको देख्यो पेनलेस भन्ने बेलामा केही नभएको कामै गरेर आउँछ तल माथि गरेर आउँछ दुख्यो कि अनि फेरि त्यसपछि हेर्नै सकिँदैन दुनियाँलाई तपाईँ हँसाउनुहुन्छ दुनियाँलाई माया बाँड्नुहुन्छ कलाकार आफ्नै जीवन पीडामा हुन्छ हैन अब यस्तै कामै यस्तो रोजियो के गर्ने तर पोजिटिभ पक्ष धेरै छ यही काममा लागेर यही कामबाट नामदाम भयो जसले गर्दा ट्रिटमेन्ट गर्न सकियो नि त्यसैमा आफूलाई ल भने हिम्मत मन बलियो बनाउने ठाउँमा भेटियो पार्किन्सन भएको रहेछ तपाईँलाई मलाई पार्किन्सन पनि एकदम अप्ठ्यारो पार्किन्सनले गाँच्दै लगेपछि दिमाग बाहेक केही पनि चल्दैन भन्छ दिमागलाई सबै थाहा भइरहन्छ तर हात खुट्टा चल्दैन भन्छ तर मैले टाइमली उपचार पाएँ म लक्की छु त्यो सन्दर्भमा टाइम लक्की छु मैले त्यो डाक्टर पन्तले हाम्रो जनआन्दोलनको घाइतेलाई उपचार पेसमेकर फोक्सोमा पेसमेकर राखिदिने त्यो विष्णुलाल मर्दनले फोक्सोमा पेसमेकर राखिदिएको जापानिज डाक्टर आउँदैछ यसो आउनुहोस् दाइ भन्यो उसले जताउँदाखेरि उसले अपरेसन गर्नुपर्छ
होइन डक्टरहरूले तपाईँले गर्नुहोस् अपरेसन गर्नुहोस् गऱ्यो भने पछि अप्ठ्यारो पर्छ अरू डक्टरहरूले पनि सजेस्ट गर्यो मैले छोराछोरीले युट्युबमा देखायो गुगलमा सर्च गर्यो त्यो डिबिएस ब्रेन डिप ब्रेन स्टिमुलेसन डिबिएस अपरेसन भन्दो त्यसलाई त्यो राम्रै छ ड्याडी भने भन्थ्यो अनि अपरेसन मैले टाइमली पाएँ त्यसले गर्दाखेरि मलाई अब यो पार्किन्सन भनेको पनि क्रोनिकै हो कम्प्लिटली निको हुने रोग होइन तर यसलाई ब्याड टु वर्स हुनु पाएन ब्याडमै होल्ड भयो ब्याडमै होल्ड भयो जसको कारणले तपाईँलाई यो किताब कम्प्लिट गर्न पनि समय लाग्यो ओहो 6 वर्ष लगाउनु भयो तपाईँले हातै पछि जति पछि त्यति हातै चलाउनु गाह्रो भयो अक्षर सानो सानो हुने यो लेख्दै गएपछि मैले त्यो विमोचन भनेको थिएँ पछि गर्दै कि त्यो दुईवटा काम एकैचोटि नहुने क्या दुईवटा काम एकैचोटि हुने जस्तो मैले गाडी हाँक्न सकिनँ मैले ड्राइभर राखेर हिँड्नु पऱ्यो होइन जस्तो उकालोमा गाडी सोर लान सक्छु उकालोमा गाडी रोकेर ब्रेक लगाएर रोक्नु पऱ्यो कि फेरि उठाउन त्यो बेला त ह्यान्ड ब्रेक लाउनु पऱ्यो नि ह्यान्ड ब्रेकलाई फेरि उठाउनलाई ह्यान्ड ब्रेक तल सार्नु पऱ्यो ब्रेकबाट एक्सिलेटरमा लानु पऱ्यो क्लोज झिक्नु पऱ्यो स्टेरिङ चलाउनु त्यो 3-4वटा काम एकैचोटि नहुने गाडी पछाडि फर्किने जुत्ता लाउनै गाह्रो जुत्ता लाउँदाखेरि 3टा काम एकैचोटि गर्नुपर्छ भनेर आफूले गाह्रो थाहा पाएँ जुत्ता लाउँदाखेरि खुट्टाभित्र छिराउने जुत्ताभित्र छिराउने कुर्कुरो तल पठाउने अनि यसो यसो गरेर अगाडि जाने औँलाले अगाडि जाने त्यो 3टा काम एकैचोटि हुने यसो खुट्टा खुसाउनु खोज्यो कुर्कुरो तल जानु बिर्सिन्छ कुर्कुरो तल पठाउनु खुट्टा अगाडि जानु अल्मलिन्छ यसो यसो भनेर यसो यसो गरेर त्यो मात्र भन्छ त्यो 3टा काम एकैचोटि टाइमिङ मिल्नु पऱ्यो त्यो टाइमिङ मिल्दैन क्या खाना पनि समस्या हुन्छ अहिले त खाना पनि मेरो अहिले छैन अपरेसन गर्नु अगाडिसम्म पहिला म ठिकै जस्तो लाग्थ्यो होइन मेरो घरमा त्यो भिडियो खिचिरहेको हेर्दाखेरि मैले त खाँदाखेरि त्यो हात चम्चा भार्नुले यसो बिस्तारै जाँदैछ यसो यो यहाँसम्म आएपछि अनि यहाँबाट हात नआउने अनि मुख यसो गरी खाने त्यस्तो हुने अहिले हिँड्न पनि अलिकति समस्या छ कि यो तपाईँलाई छैन अपरेसन गरेपछि छैन अलि छ हिँडाइमा नर्मल छैन मेरो नर्मल छैन तर स्टेजहरूमा चाहिँ नर्मल देखिन्छु औषधि र ट्रिटमेन्टले चाहिँ मतलब कन्ट्रोल गरिरहेको छ त्यो मतलब अरू बिग्रन दिएको छैन ब्याड टु वर्स हुन पाएन ब्याड टु वर्स्ट हुन पाएन तर एउटा कुरा नि अघि तपाईँले स्टेजमा हुनु नै स्टेजमा तपाईँ एकदम स्फूर्तिका साथ जानुहुन्छ अहिले पनि विभिन्न विज्ञापनहरू देखिरहेको हुन्छ तत्काल कहीँ कतै केही समस्या छैन तपाईँ बिरामी छु यसरी भन्नुहुन्छ तर जब त्यो स्क्रिन अगाडि अथवा स्टेजमा तपाईँलाई देखिन्छ त्यो केही देखिँदैन कसरी यस्तो चमत्कार त हुँदैन स्टेजमा जाँदाखेरि त्यो सबैले आफूलाई हेरेर हुन्छ त्यो बेला चाहिँ अलिक कन्सियस भइन्छ होइन अनि उकालोमा गियर चेन्ज गरेर जस्तो गियर चेन्ज गरेर एक्टिङ मिसाएर हिँडेपछि त थाहै हुँदैन त्यस्तो हुन्छ र थाहा हुन्छ तैपनि त्यो स्वर चाहिँ अलिक सानो छ मेरो नर्मल भन्दा जस्तो टिभीमा इन्टरभ्यू देखेर मलाई नर्मल लाग्छ जब टेलिकास्ट भएर घरमा हेर्छु आफ्नो स्वर छिनो महसुस हुन्छ मलाई हामी त्यो लेभल बढाउँला नि हुँदैन लेभल बढाए पनि स्वर ठुलो हुन्छ तर एउटा पञ्च हुन्छ नि स्वरमा त्यो पञ्च सफ्ट हुन्छ माइल्ड हुन्छ हट सिटका प्रायोजक बर्जर पिङ्स हट सिटका प्रायोजक बर्जर पिङ्स पछिल्लो जीवन चाहिँ अलिकति बढी दुःखद रह्यो विशेष गरेर यशोदा भाउजूको कारणले अब यो चाहिँ पार्किन्सनको कारणले यसलाई स्वीकार्नुपर्छ होइन बायोग्राफीमा पनि तपाईँले उल्लेख गर्नुभएको होला महभित्रको म किताबमा आम दर्शकले सायद त्यो पढ्नु पनि होला हेर्नु होला उहाँहरूलाई चाहना भएमा छ जीवनको सबैभन्दा पीडादायी क्षणहरू कुन कुन रहे कुन समयमा रहे पीडादायी भनेको अहिले त्यो दुखाइरहने बेलामा पीडा लाग्छ अहिले दुखिरहेको हेर्ने बेलामा हेर्नुपर्ने बेलामा ओहो के उपाय त छैन के गर्ने भाउजूको दुखिरहेको के गर्ने यशोदा भाउजूलाई भएको क्यान्सर नै जीवनको नमेटिने घाउ भन्यो तपाईँको एकदम गाह्रो
गाह्रो छ। तर मलाई लाग्छ, मलाई आशा लाग्छ मेरो श्रीमतीको आत्मविश्वास बलियो छ, एक हिसाबले भाग्यमानी पनि छ, एक हिसाबले भाग्यमानी पनि छ। उसले टक्क जुरिरहन्छ। क्यान्सरको औषध पनि यो टानटुन गए, यतापट्टि गए, यताउता गए, क्यान्सरको औषध पनि फेला पर्ला कि क्यान्सर औषध पत्ता लाग्यो भने पनि आउला कि भन्ने आशा पनि लाग्छ कहिलेकाहीँ। कति भयो अहिले क्यान्सर भएको बाबुजुलाई? थाहा पाएकै 5 वर्ष भयो नि। 5 वर्ष भयो। कति पटक चाहिँ दिइसक्नुभयो तपाईँ? 87 पटक। 87 पटक। 87 किमो सबै पचाइसक्यो। स्टामिना राम्रो रहेछ। स्टामिना बढिरहेछ। मैले भने पनि तिमीले राम्ररी भनेर बिहे गरेको मैले लभ गरेर चाम्री पनि दिएछ तिमी त भने मैले एकपल्ट हाँसु ठट्टा गरेर। त्यो रोगसँग लड्नु मेरो आत्मबल छ उसँग। मैले मोस्ट अफ द टाइम तपाईँ अहिले त्यसो भए भाउजूलाई दिइराख्नु भएको छ आफ्नो जीवन? धेरै टाइम दिन्छु म। त्यसले पनि त भूमिका खेल्छ नि फेरि? खेल्छ। छोराछोरी कति तपाईँको? हिजो गीत गाउनुभयो छोराछोरीले। छोरा बुहारी सबै अमेरिकामा थियो। छोराछोरी बुहारी सबै होइन। छोरा बुहारी चाहिँ आयो। मैले बोलाएँ, अब यहाँ कोही छैन, 2 जना मात्र छौँ, मम्मीलाई सन्च छैन। पछि उसले पनि हो बा भने आयो। उनीहरू आएर पनि मलाई धेरै सजिलो भएको छ। अहिले त छोरी पनि हुनुहुन्छ सँगै? छोरी पनि यता आउने इच्छा छ, तर उसको विभिन्न कारणले आउनु मिलिरहेको छैन। त्यही पनि यसपालि चाहिँ सरप्राइज दिएर आयो। मेरो महकुमा गीत आत्मकथाको बुक लन्चिङको लागि सरप्राइज दिएर आयो। एक दिन अगाडिसम्म फोनमा मुखेर कुरा गरेको छोरी बेलुका जाँदाखेरि कोठामा ट्याएको दिएर छक्क भयो। त फोनैबाट निस्केर आएको जस्तो छक्क भयो। त्यो उसले एउटा कुरा नि किताबले महत्त्व दिएर आयो। रमाइलो, खुसीको कुरा, पूर्णता पायो। बुक लन्चिङ यस्तो सरप्राइज जीवनमा पाइराख्न पाए खुसीका छ। क्यान्सरै बिर्सियो एकछिन त। बिर्सियो है? छोरीलाई क्यान्सर, श्रीमतीलाई क्यान्सर भएको, मलाई पार्किन्सन भएको, सबै बिर्सियो छोरी आएर। कस्तो गजब। जीवनको सर्वाधिक खुसीका पलहरू के थिए, कस्ता थिए? जीवनको सर्वाधिक कुनै पनि कार्यक्रम देखाउँदाखेरि सफल भएर त्यसलाई कार्यक्रम दर्शकले मन पराइदिएदेखि हरेक नयाँ कार्यक्रममा खुसी महसुस हुन्छ। त्यस्ता पल धेरै आए? त्यस्ता पल धेरै आए। अब धेरै आएको छ, धेरैपल्ट आएको छ त्यो सुखहरू। कुनै एउटा फ्यानले निरन्तर फलो गरिरहेको क्षणहरू छन्? फ्यानले थुप्रो छ होला भन्ने लाग्छ मलाई। धेरै छन्, तर त्यो मध्ये पनि स्मरणमा हुन्छ नि? 1 महिना, 1 वर्ष, 2 वर्ष, 10 वर्ष निरन्तर? एउटा फ्यानको विषयमा पनि मैले एक च्याप्टर फ्यानकै विषयमा त पनि छ। यो एकजना फ्यानको विषयमा त्यो सुन्न चाहेको। मैले त्यो किताबै पढ्नुलाई अलिकति मात्रै भनिदिनुहोस् न ट्रेलरको रूपमा। फ्यानको घरमा म भाडामा बसेको थिएँ। एउटा असाध्यै मन पराउने, मलाई म उसको घरमा बस्यो भनेर गर्व गर्ने। मन नआएसम्म म 12 बजेसम्म मलाई कुरेर बसिरहने कोसीमा। 11 बजेसम्म कुरिरहने। म आएपछि सुत्न जाने। अब यहाँभन्दा बढी नभन्नुहोस्, तर एउटा भनिदिनुहोस्, केटी थिइन् कि केटा? केटा, मभन्दा सिनियर मान्छे। ए, अरू बाँकी चाहिँ किताबमा पढौँ? अरू बाँकी किताबमा पढौँ होइन। हास्यव्यङ्ग्य विधा पहिला एउटा हँसाउने मात्रै सामान्य एउटा लाइट एकदम हल्का रूपमा थियो होला, के थियो तपाईँले भन्नु होला। अहिले बिस्तारै बिस्तारै यो विधा र यो विधामा लाग्ने व्यक्तित्वहरू चाहिँ नि गहन, जिम्मेवार, जवाफदेही हुँदै गएको हो यो क्षेत्र, विधा अनि व्यक्तिहरू? मलाई त्यस्तै लाग्छ। पहिला यो क्षेत्रमा लागेर आर्थिक रूपमा पनि केही आउँदैन थियो। आर्थिक अर्थ पैसा कुरा गर्न नहुने अवस्था थियो होइन। त्यो बेला पैसा ल्याऊ भनेर होइन, त्यसै दिन आएरै यो क्षेत्रलाई त्यसै व्यवसायिक बन्दै गयो। त्यति बेला मैले यो भने सही हुन्छ कि गलत हुन्छ? जस्तो 30-40 को दशकतिर चाहिँ हास्य विधा र यसमा लागेका व्यक्तिहरू यो हल्का विधा थियो र व्यक्तिहरूलाई नै हल्का रूपमा लिने गरिन्थ्यो। अहिले त्यो परिवर्तन भएको छ। पहिला हल्का रूपमै लिन्थ्यो, जोकर फाल्टोको रूपमा लिन्थ्यो। पहिला हिन्दी फिल्महरूमा प्रायः गरेर हिरो हिरोइनको रोल चाहिँ टप आर्टिस्टहरू, हास्य क्षेत्रकोलाई चाहिँ खालि इन्टरटेनमेन्ट राख्ने, पछि कता हराउने, त्यसो थियो भने अहिले आएर हास्यको फर्स्ट रोल
हास्यमा लाग्नेहरूको छ। जीवन के रहेछ? जीवन त्यो कसरी जीवन भनेको एउटा जन्मेदेखि मर्नु एकछिन अगाडिसम्मको पिरियड नै हो जिन्दगी भनेको। त्यसमा भोगिने उतार चढाउ नै हो जिन्दगी। सफलता के रहेछ? सफलता भनेको आफ्नो इच्छा पुरा हुनु नै सफलता हो। खालि त्यो सफलता पनि दुई किसिमको हुन्छ। एउटा गलत कामको इच्छा पुऱ्याउनु र राम्रो कामको इच्छा पुऱ्याउनु। राम्रो कामको इच्छा पुऱ्याउनु सफलता दिगो हुन्छ। के भयो भने मान्छे खुसी हुन्छ? खुसीको मापदण्ड प्यारामिटर के हो? आवश्यकता पुरा भयो भने खुसी हुन्छ प्राय। सुखी हुनु र खुसी हुनु फरक हो कि उस्तै हो? खुसी हुनु भनेको टेम्पोररी, सुखी हुनु भनेको अलिकति बढी हुन्छ, लामो हुन्छ। मानिसको जिउने आधार के हो तपाईँको भोगाइमा? मानिसको जिउने आधार धेरै चिज हो। त्यसमध्ये घाँस बाँस कपास हो। त्यसमा पनि माया। त्यसै मैले गीतै लेखेको छु हिजो। त्यही यमनले त्यो मैले लेखेको गीत गाएको थियो हिजो विमोचनमा। नभएको भए यहाँ माया भन्ने कुरा पृथ्वी त रगतमा डुबिसक्थ्यो पुरा भनेर। सम्बन्धको परिभाषा अघि पनि तपाईँले केही हदसम्म त गर्नुभयो। के हो सम्बन्ध? केलाई सम्बन्ध भन्ने? अथवा सम्बन्ध कसरी प्रगाढ हुन सक्छ? फेरि दोहोऱ्याएर सोधेँ। सम्बन्ध भनेको एउटा पक्ष र अर्को पक्षको सम्बन्ध त दिँदैन। आत्मीयता, इमान्दारिता, आत्मीयता। मान्छे धेरै पैसाले बढी खुसी हुन्छ अथवा भौतिक सुख साधनले बढी खुसी हुन्छ अथवा आत्मिक रूपमा स्पिरिचुअल ह्याप्पिनेस इम्पोर्टेन्ट हो अथवा फिजिकल फेसिलिटी सहितको ह्याप्पिनेस? पैसाले गर्ने सजिलो हुन्छ। आध्यात्मिकता भयो भने चाहिँ बुझिन्छ सबै, त्यसको गहिराइसम्म पुगेर लिन सकिन्छ त्यसलाई। कहिलेकाहीँ तपाईँलाई लागेन म संसारको सबैभन्दा धनी बन्न पाए पनि हुन्थ्यो, बिल गेट्स जस्तो, वारेन बफेट जस्तो, अथवा हाम्रो नेपालकै विनोद चौधरी जस्तो धनी बनेर पैसा कमाउनु पाए हुन्थ्यो भनेर लागेन? संसारको धनी मान्छेहरू मध्येमा म पनि पर्छु भन्ने लाग्छ मलाई त। हो, एकदम। तपाईँलाई पैसाले मात्र धनी हुँदैन मान्छे। पब्लिकले गर्ने माया, पब्लिकले गर्ने त्यो रमाइलो पक्ष, रसिलो पक्ष, आत्मीयता, त्यो नै सबभन्दा ठुलो धन हो भन्ने लाग्छ मलाई। पैसा भनेको अस्थायी पनि हुनसक्छ र डरलाग्दो पनि हुनसक्छ, त्यो नक्कली पनि हुनसक्छ। आत्मीयता भनेको नक्कली सक्कली हुन्छ। पोलिटिसियन बनाउँ भन्ने लागेन? पोलिटिसियन भन्ने लागेन मलाई कहिले पनि। पोलिटिक्स भनेको डर्टी गेम भन्ने नै बुझेको छु र त्यही नै भइरहेको छ हामी कहाँ। झन् महा डर्टी छ होइन हाम्रो देशमा पोलिटिसियन भनेर भन्नुभन्दा महजोरी बेसै लाग्छ। महजोरी ठुलो पनि नबनाउँ होइन। महजोरी जे छ जस्तो छौँ त्यही ठिक छ। महजोरी भन्ने जुन हामीले आफैले बनाएको पद हो यो, त्यो पदै हाम्रो लागि फिट छ। त्योभन्दा बढी अरू गयो भने फ्लप हुन्छ। के थिएँ के भएँ भन्ने त भएको छैन। के हुने चाहना थियो के भएँ भन्ने त भएको छैन। त्यस्तै हुन्छ। त्यो कसो अब साधारण जित्रो फेरिको गाउँमा जन्मेको मान्छे म होइन। साधारण मध्यमवर्गीय परिवारमा हुर्किएको मान्छे। कसरी चिन्ने थियो त्यो गाउँको 100-150जनाले चिन्थ्यो होला, 50-60जनाले चिन्थ्यो होला। यत्रो मान्छेले चिन्छ। जहाँ नेपालीहरूको घरमा नेपालभन्दा बाहिर पनि संसारभरि जाँदाखेरि सबैले चिन्छन्। सबै जाँदाखेरि विदेश जाँदाखेरि नेपाल जस्तै लाग्छ। यस्तो अवस्था देख्न पायो, भोग्न पायो भनेर खुसी चाहिँ पक्कै हुन्छ। तपाईँको जीवनको सम्पत्ति के हो? जीवनको शक्ति भनेको पब्लिकको माया हो। त्यही नै हो। फ्यान। खुसी हुनुहुन्छ जीवनदेखि? एकदम खुसी छु त्यो पक्षबाट खुसी। सन्तुष्ट हुनुहुन्छ? एकदम सन्तुष्ट छु। अबका चाहना अनि योजना के छन्? अब चाहना भनेको यसलाई निरन्तरता दिने हो। मेरो मिसेसलाई केयर गर्ने हो। क्यान्सरको औषध पत्ता नलागेसम्म तानतुन पारेर अगाडि
बढाउने हो, आफ्नो पार्किन्सनलाई पेल्ने हो, काम गर्ने हो, काममा नडग्ने, सङ्घर्ष गर्ने त्यही हो। सङ्घर्ष नै जीवन हो, जीवन नै सङ्घर्ष। म एउटा अन्तिममा अनुरोध गर्छु, जाँदा जाँदै आफ्नो जीवनमा असाध्यै मन परेको एउटा गीत गुनगुनाइदिनुहोस्। त्यो किताबलाई नै गीतबाटै अन्त्य गरेको छु, अन्तिम पानाको हुन्छ अन्त्यले होइन। त्यसलाई चाहिँ यसपालि त्यही गीतलाई गाएर म्युजिकल बुक लन्चिङ गरौँ कि भनेर सोच आएको पनि त्यही हो मलाई। त्यही गीत समुजित भास्कर भाइले ल्याइराखिदिनु भएको थियो, त्यही गाएको थिएँ। हुन्छ प्लिज। मन पर्नु नपर्नु आफ्नो ठाउँमा छ। मेरो भावना सम्बन्धी अलिकति सम्बन्धित छ, दर्शकसँग सम्बन्धित छ त्यो गीत, त्यही गाउँछु। हस् लै बिर्सिरहन्छु भर्खर नयाँ भएको हुनाले। धेरै माया नदेऊ हजुर, धेरै माया नदेऊ हजुर, मलाई भार भो, लिन सजिलै भो माया, तिर्नै गाह्रो भो, धेरै माया नदेऊ हजुर, मलाई भार भो। प्रियसीको चोखो माया, साथीभाइको न्यानो माया, मेरो देशबाट पनि पाएँ धेरै धेरै माया। सबै माया जोड्दा एउटा सुन्दर पाड भो, माया पाउन सजिलै भो, तिर्नै गाह्रो भो, मलाई भार भो। बच्चैदेखि अहिलेसम्म चुलबुले पुछुमा, धेरै धेरै माया पाए, फुल फुलेको छु म। सधैँ सबको माया पाए, जीवन सार भो, साथ पाउन सजिलै भो, छोड्नै गाह्रो भो, छोड्नै गाह्रो भो। धेरै माया नदेऊ हजुर, मलाई भार भो, तिर्नै गाह्रो भो। यो गीत भाउजूको लागि, साथीभाइको लागि, देशको लागि, सबैको दर्शकको लागि बडो मार्मिक गीत रहेछ। हिजो त्यो विमोचनमा दर्शकहरू भावुक भएको महसुस भएको थियो मलाई पनि। पर्सनल गीत हो। कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। आगामी दिन सुखद रहन्, हामी हार्दिक शुभकामना दिन्छौँ। धन्यवाद।